विविध सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय दुईटा विधेयकहरू बहुत चर्चामा छन्। तपाईँ कानुनको पनि जानकार व्यक्तित्व हुनुहुन्छ, संविधानको जानकार व्यक्तित्व हुनुहुन्छ। यो नागरिकता विधेयकले लिएको बाटो कस्तो खालको बाटो हो? यो राष्ट्रिय सभाबाट समितिमा पठाइयो, यो कस्तो प्रक्रिया हो र यो कता जान्छ? अब यसले कस्तो रूप लिन्छ? अर्को सत्यनिरूपण तथा मेलमिलापसँग सम्बन्धित विधेयक पनि ल्याउन खोजिएको छ र त्यसको बारे चर्चा उठेको छ। यसमा एमाले आपत्ति जनाइसकेको छ। आम माफीका विषय पनि त्यहाँ छन् भन्ने छ। यो कस्तो खालको विधेयक हो? यी दुईटा कुरालाई केन्द्रित गरेर बताइदिनुहोस् त। धन्यवाद। पहिलो कुरा त यो नागरिकता विधेयक बारेमा आम सञ्चार समक्ष धेरै कुरा राखियो। हालाकि यो मुलुकको आम मानिसहरू अथवा यो संसद अथवा यो राष्ट्रपति प्रधानमन्त्री के छन्, यिनीहरू नागरिकता विधेयकलाई जुन रूपमा लिएका छन् र मैले भनेको छु, यो मुलुकको सम्प्रभुतासँगको प्रश्न हो। यो कुनै दल, पार्टी अथवा त्यो कहिलेकाहीँ राष्ट्रियतासँग सन्निहित विषय भन्दा पनि देश नेपालको सम्प्रभुतासँग सन्निहित विषय हो। म समयको लागि मैले क्षमा चाहनुपर्छ। हामी कहाँ जहिले जहिले राजनीतिक परिवर्तनहरू हुन्छन् तब नागरिकताका प्रश्नहरू किन संविधानमा समावेश गर्नुपर्छ? म तपाईलाई चारवटा उदाहरण बताउन सक्छु र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तर्फबाट यो देशका सम्मान्य राष्ट्रपतिज्यूलाई उहाँले प्रतिनिधि सभामा यो विधेयक फिर्ता पठाउनुभन्दा अगाडि, हालाकि धेरै नागरिक समाज अथवा जो समाजका विभिन्न तह तबका वर्ग क्षेत्र व्यक्तित्वहरूले राष्ट्रपतिजीलाई भेटेर नागरिकता विधेयक बारे आफ्नो धारणा अवगत गराउनुभयो भन्ने कुरा सार्वजनिक भएकै हो। त्यसमा हामीले पनि सार्वजनिक राष्ट्रपतिज्यूसँग यस बारेमा ज्ञापन प्रस्तुत गर्दा म चारवटा कुरामा आदरणीय पत्रकार महोदय तपाईको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको संविधान 2019 जब लाग्यो भयो, यसको धारा 19 मा के लेखियो भने, धारा 2019 जारी हुँदा यसको धारा 7 मा के लेखियो भने, नेपालमा स्थायी वासस्थान भएको देहाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ भनेर यसले के भन्यो भने, भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी नारीले विदेशको नागरिकता त्याग्नुपर्ने उल्लेख छ। मैले एउटा उदाहरण, एउटा 2019 को संविधानको कुरा गरेँ। अब 2019-2047 मा परिवर्तन भयो, राजनीतिक परिवर्तन अथवा जे भन्नुहोस्। अब 2047 मा संविधान आयो र यसको धारा 8 मा के भनियो भने, नेपालमा स्थायी बसोबास भएका देहाएका व्यक्तिहरू, अब यो हालाकि अब यो वकिलको पनि कुरा, कानुनको पनि कुरा, संविधानको पनि कुरा, आम जनतालाई यी शब्दावलीहरूले कति क्लिक गर्छ गर्दैन मलाई थाहा छैन। तर 47 सालमा चाहिँ तपाईले आएर के भन्नुभयो भने, नेपालमा स्थायी बसोबास भएका, 19 मा के भन्नुभयो, यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी वासस्थान भएको देहाएको व्यक्ति नागरिक हुनेछ भन्नुभयो। अब यसले चाहिँ स्थायी बसोबास भएका
देहाएका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछन् भन्यो र अघि वैवाहिकको हकमा चाहिँ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी महिलाले आफ्नो देशको नागरिकता त्याग्नुपर्छ भन्यो। अब यो 47 मा चाहिँ तपाईले के भन्नुभयो भने विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि कारबाही मात्र चलाए भो उहाँको त्यागिराख्नु परेन 47 को संविधानले भन्यो। र के भन्यो भने फेरि अर्को विदेश गएका नेपालको नागरिकता त्यागी विदेश गएका व्यक्तिले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्छ भन्ने व्यवस्था गर्नुभयो। मैले तपाईलाई दुईटा संवैधानिक परिवर्तनको कुरा भने। अब तेस्रो 2063 फेरि पनि आन्दोलन, फेरि त्यो 63 को संविधानको धारा 8 मा के भनियो भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको हिजो वासस्थान भन्यो, अहिले नागरिकता प्राप्त गरेको र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुन्छन् भने। अब नागरिकता प्राप्त गर्न योग्य कसलाई बनायो? इन्ट्रेस्टिङ कुरा। यसको धारा 8 को उपधारा 5 को तर भन्नेले चाहिँ अब नागरिकता टोली यसको भाषै के छ भने एक पटकको लागि तोकिएको अवधिभित्र प्रचलित कानुनमा व्यवस्था भए बमोजिम एक पटकको लागि तोकिएको अवधिभित्र निवेदन दिइसकेको व्यक्तिले नागरिकता पाउँछ भनेर अनेक गाउँ गाउँ टोली पठायो। त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यो टोली जाँदा जाँदै त्यो मेची महाकाली मात्रै गयो कि रक्सोल फार्मेसगञ्ज पनि गयो। अब यो सम्पूर्ण कुरा नेपाली जनतालाई थाहा छ। अनि फेरि अब फेरि 72 मा फेरि संविधान आयो। यसको धारा 11 ले के भन्यो? यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् भनेर 2019 देखि 2072 सम्मको समय भनेको कति? 53 वर्ष। यो 53 वर्षमा तपाईले नेपालमा स्थायी बसोबास गरेको मान्छे भनेर कसलाई भने? तपाई हामी नेपाल राष्ट्रको एकीकरण हुँदा नेपाल देश भन्ने निर्माण हुँदा हाम्रा बाबु बाजे बराजु च्याब्जु जे छन् हाम्रा छोरा नाति पनाति हामी सबै नेपालमा छौं। नेपालमा स्थायी बसोबास गरेको भने कसलाई भने? को आएर स्थायी बसोबास गर्छ? र सधैँ तपाईले नेपालमा स्थायी बसोबास गरेको देहाएको व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत। अब नेपालमा स्थायी बसोबास को गर्छ? भारतबाट आएर स्थायी बसोबास गर्छ। कहाँबाट गर्छ? सन् 1950 को सन्धिको दफा 7 धारा 7 धारा 6 नेपाली जनतालाई याद होस्, अहिलेका युवा पिढीले याद गरून्। को आएर बस्छ? सधैँ हामीका राजनीतिक परिवर्तन हुँदा नागरिकताको बारेमा तपाई व्यवस्था गर्ने र नेपालमा स्थायी बसोबास भएको नेपालमा बसोबास भएको देहाएको व्यक्ति। ए बाबा, नेपालीहरू नेपालमा त नेपाल बन्दैदेखि बसेकै छन् नि, कसलाई भने तपाईले? यसको धारा 6 मा तपाईलाई एकचोटी निवेदन गर्ने अनुमति चाहन्छु। यसको सन् 50 को सन्धिको धारा 6 ले के भन्यो भने भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यसको विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्दछ।
भाषा बुझिन्छ। यो सन्धिको नेपालीकरण उल्थाकरण गर्दा यो सन्धिको दफा 6 ले के भन्यो भनेदेखि नेपालको सम्पूर्ण विकास र ठेक्काहरूमा भारतलाई तपाईले राष्ट्रिय व्यवहार गर्नुपर्छ भनेपछि भारतको तपाईले आर्थिक उपनिवेश बनाउनु हो। 1950 को सन्धिको दफा 6 मैले तपाईलाई पढेर निवेदन गर्दैछु। सडकमा हल्ला कुरा गरिरहेको होइन। दफा 7 हेरौँ के भन्यो। आम सञ्चारबाट नेपाली जनता सुसूचित हुन्न किन नागरिकता बनिरहेछ सधैँ नागरिकता। दफा 7 म तपाईलाई भन्छु। नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने, ज्योतिजी म ध्यानाकर्षणको लागि दोहोर्याएर भन्दैछु, नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, विशेषाधिकारका विषयमा नेपाली सरह समान व्यवहार गर्न कबुल गर्दछन्। तपाईले भारतीयहरूलाई नेपाली सरह व्यवहार गर्नलाई कबुल गर्नुपर्छ, भारतीय राज्य क्षेत्रमा बस्ने सबैलाई। तर हामीबाट अथवा नेपालबाट कोही नेपाली भारतीय क्षेत्रमा बस्न गएको रहेछ भने नेपालीलाई चाहिँ भारतले त्यो व्यवहार गर्नु पर्दैन नि। फेरि यो कुरा आम नेपाली जनताले बुझुन्। अनि सबै भारतीयलाई निवास अनि विशेषाधिकारका विषयमा नेपाली सरह व्यवहार गर्ने भनेपछि अब 19 देखि अघि 72 सम्म मैले तपाईलाई कुरा गर्दा 53 वर्षमा यो संविधान लागू हुँदा भनेको के भने उताबाट आएर बसेका भनेको। पढ्नुस् न। होइन भने हामीले हाम्रो संविधान, हाम्रो राजनीतिक परिवर्तन हुँदा ठीक छ, गणतन्त्र ल्याउँछौँ, हामीले राजतन्त्र ल्याउँछौँ, निरङ्कुश तन्त्र ल्याउँछौँ, हामी एकदलीय ल्याउँला, निर्दलीय ल्याउँला, बहुदलीय ल्याउँला, नागरिकता किन चाहियो? कसलाई चाहिँ? तपाईँ त हुँदै हुनुहुन्छ नि। अनि त्यो भारतसँग भएको शान्ति तथा मैत्री सन्धिको दफा 6 र 7 ले निर्बाध रूपमा भारतीयहरूलाई नेपालमा बस्ने अधिकार छ, सम्पत्तिको भोग चलन गर्ने अधिकार छ र तपाईले भारतीयलाई नेपाली सरह व्यवहार गर्नुपर्छ। नेपाली सरह व्यवहार गरेपछि तपाईले घर जग्गा किन्न दिन्न भन्न पाउनुहुन्छ? अब यो भएपछि राजा महेन्द्रको पालीमा 2019 सालमा नेपाल 2020 सालमा नागरिकता ऐन आयो। हालाकि 9 सालदेखि आयो। अनि के भनियो भनेदेखि होइन, यो 1950 को सन्धि त अहिलेसम्म छँदैछ। यी कुलङ्गारहरू 1950 को सन्धि उल्टाउँछौँ, भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर 17,000 तपाईँ हामीलाई मारे, यही नागरिकता ल्याउने, यही बाबुराम, यही प्रचण्ड, यही शेरे, यी भएर अब के भयो भने अब नागरिकता ऐन 2020 आइसकेपछि होइन, नेपाली नागरिकता प्राप्त नगरेको, नेपालको नागरिकता नभएको मान्छेले नेपालमा घर जग्गा किन्न पाउँदैन, स्थायी बसोबास गर्न पाउँदैन। भनेपछि त अब के भयो? नागरिकता हुनु पर्यो। अब नागरिकता दिनका लागि त अब आदि इत्यादि जे यहाँका वंशज, तेरो बाउ कहाँको, हजुर बाउ कहाँको, जिजु बाउ कहाँको भन्ने कुरा गर्नु पर्यो। त्यस कारणले गर्दा यो संविधान जारी हुँदाका बखत, अनि यो संविधान अब ढुङ्गासुङ्गा अनि आज जारी हुन लाग्यो, अनि त्यहाँबाट हिजै आएर 4 लाख सिमानामा बस्नुहोस्, 3 जनाले सिफारिस गरे भइगयो। होइन भने विक्रम सम्वत 1825 मा नेपाल बनेदेखि तपाईँ हामी नेपालमा छौँ। यो संविधान जारी हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको किन लेख्नुभयो तपाईँले भन्नु न मलाई। 1,39,00,00,000 भारतको जनसङ्ख्या, अनि
सन् 50 को सन्धिको धारा 7 नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई निवास, सम्पत्तिको भोग व्यापार वाणिज्यमा भाग लिन, विशेषाधिकारका विषयमा नेपाली सरह व्यवहार गर्न कबल गर्छ। अनि अहिले यो नागरिकता फास्ट ट्र्याकबाट संविधान कहिले आयो? 72 सालमा। अनि 75 सालदेखि संसदमा विचाराधीन छ नागरिकता विधेयक, सधैँ त्यही सुनिराखिएको छ। फास्ट ट्र्याकबाट कहिले आयो? पास गरे जब मङ्सिर 4 गते निर्वाचन घोषणा गर्नु। हेर्नुहुन्न। अनि अब अहिले त्यो नागरिकतालाई राष्ट्रपतिले नागरिकताको बारेमा ऐतिहासिक महत्त्व र दस्तावेजहरूलाई ध्यानाकर्षण गरौँ भनेर लेख्नु भएको छ। जे सार्वजनिक रूपमा आयो हामीले त्यही जान्ने न हो, हामी कहाँ औपचारिक चिठी पत्र आउने होइन भने राष्ट्रपतिले सार्वजनिक रूपमा नागरिकताको बारेमा नेपाली जनतालाई सुसूचित गरौँ, यसको नागरिकताको प्रकृतिको बारेमा निदो गरौँ भनेर भन्दा के गल्ती भयो? त्यति मात्रै होइन, यो संविधान तपाईहरुले बनाएको संविधान, त्यसको संविधानको धारा 113 को उपधारा 3 तपाईहरुले धेरै वरिष्ठ विद्वानहरुसित, धुरन्धर राजनीतिज्ञहरुसित, यो देशका महान राष्ट्रवादीहरुसित कुरा गर्नुभयो होला। 113 को 3 ले के भन्यो भने अर्थ विधेयक बाहेक राष्ट्रपतिका प्रमाणीकरण गर्न पठाएका जुनसुकै विधेयक राष्ट्रपतिले पुनर्विचार गर्नका लागि उत्पत्ति भएको सदनमा फिर्ता पठाउन पाउँछ 15 दिनभित्र भनेको छ। राष्ट्रपतिले संविधानको धारा 113 को 3 प्रयोग गरेर पुनर्विचार गरेर संसदमा पठायो भने यो गणतन्त्र किन हल्लिरहेको? राष्ट्रपति एकदम कोनी के यो रबर स्टाम्प यसले यो गर्न पाउँछ, त्यो गर्न पाउँछ, उ गर्न पाउँछ भनेर भन्नुभयो तपाईले। तपाईले बनाएको संविधानको धारा 113 को 4 बमोजिम तपाई ल्याम्डक संसद फेरि तपाई आफूले मेरो मृत्यु मङ्सिर 4 गते हो भनेर प्रतिनिधि सभाको निर्वाचन घोषणा गर्नुभएको छ तपाई। अनि तपाईले रोजेको राष्ट्रपति होइन म, तपाईले भोट दिएको राष्ट्रपति होइन म। अनि तपाई आफू काम चलाउ भइसकेको संसद राष्ट्रपतिले संविधानको धारा 113 प्रयोग गर्यो भनेर तपाई निरङ्कुशता देख्ने? तपाईलाई चाहिँ पूर्ण रूपले संसद सदस्य हुने अधिकार के छ? अनि यत्रो राष्ट्रलाई दूरगामी महत्त्वको विषयमा तपाईले निर्णय गर्न पाउनुहुन्छ? अब गर्नुभयो। राष्ट्रपतिजीले फिर्ता पठाएपछि रबर स्टाम्प हो राष्ट्रपति भने। ए बाबा, रबर स्टाम्पले तपाईले बनाएको तपाईको संविधानको धारा 61 को 3 राष्ट्रपतिले यो संविधानको पालन र संरक्षणद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। राष्ट्रपतिले के भन्यो? संविधानको धारा 113 को 3 बमोजिम नागरिकताको ऐतिहासिकताको बारेमा, यसको वर्गीकरणको बारेमा, प्रकृतिको बारेमा, अंगीकृत महिला, यो सबको बारेमा संसदले पुनर्विचार गरोस् भन्दा राष्ट्रपतिले संविधानको पालना गर्यो कि उल्लङ्घन गर्यो? उल्लङ्घन गर्यो, किनभने यो त रबर स्ट्याम्प हो त, यो संसद भन्दा जान्ने हो भन्ने। ठीक छ, उल्लङ्घन गर्यो। संसद भन्दा जान्ने हुन पाउँदैन, ल भइगयो, त्यो पनि भयो। भोट हाल्ने त तिमी हो नि, तिमीले भोट दिएर राष्ट्रपति बनाए हैन? नैतिकता तिमी आफूमा खोज्छौ कि राष्ट्रपतिसँग खोज्छौ? यसकारणले गर्दाखेरि अब फेरि अर्को कुरा हामी हेरौँ।
यसरी देशलाई फिजीकरण उपनिवेशीकरण गर्नलाई यो संविधान लागू हुँदाका बखत भन्ने अनि 1 अर्ब 39 करोडको जनसङ्ख्या भएको देश जहाँ बिहारको एक्लै 13 करोड जनसङ्ख्या छ त्यहाँबाट आएका मान्छेहरूलाई तपाईले बसोबास भन्ने कोनी के भन्ने अन्य नागरिकता दिने। अब यो संविधानको धारा 267 यो पनि नेपाली जनताको जानकारीको लागि म आज तपाईसँग निवेदन गर्दैछु। संविधानको धारा 267 ले नेपाली सेनाको व्यवस्था गर्छ। त्यसले सेनालाई के जिम्मेवारी दिएको छ यो संविधानले? ब्रेकुटी अनलाइनलाई निवेदन गर्दैछु म। राष्ट्रिय एकताको प्रवर्धन गर्न, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनताको रक्षा गर्नु नेपाली सेनाको दायित्व हो भनेर तपाईले संविधानमा लेख्नु भएको छ। अब यो विषयमा यो देशको सेना कहाँ छ? देश फिजीकरण हुँदैछ, सिक्किमीकरण हुँदैछ। राष्ट्रपतिकोमा गएर अस्ति चिया खानुभयो कि भोज खानुभयो भन्ने कुरा अखबारमा त हेर्दै थिए। सेना के गर्दैछ? यसले राष्ट्रिय एकताको प्रवर्धन गर्यो, यो विधेयकले संप्रभुताको रक्षा गर्यो, राष्ट्रिय अखण्डताको रक्षा गर्यो। र यी प्रश्नहरू जब आम नेपाली जनतामा उठे भने तपाईले लेख्नु भएको यो संविधानको प्रस्तावनामा नेपाली जनताको, नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ भने निर्वाचनको बेलामा तपाई कयौं मान्छेहरूलाई, अनन्त मान्छेहरूलाई नागरिक बनाउनुहुन्छ अनि नेपाली जनताले आफ्नो राजकीय सत्ता र संप्रभु सत्ता प्रयोग गरेर यो मतदाता हुने, नागरिकता हुने कुरालाई नेपाली जनतालाई विचार गर्न नदिने तपाई। अनि सन् 50 को सन्धिलाई खारेज गर्ने भनेर 17,000 नेपाली मार्नेहरू फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गर्ने र फास्ट ट्र्याकबाट नागरिकता कहिले पारित गर्ने? फेरि जब दिल्ली पुगेर सी जिनपिङका चेला अथवा सी जिनपिङ त चीनका राष्ट्रपति, त्यहाँ त 9 करोड सक्रिय सदस्य हुने ठुलो पार्टी भन्थ्यौं हामी, होइन जगत प्रसाद नड्डाजी तपाई बीजेपी को त 17 करोड सदस्य संख्या भएको संसारको प्रजातान्त्रिक देश त तपाई पो हुनुहुँदो रहेछ भनेर अजित डोभाललाई ढोगेर आएपछि यहाँ फास्ट ट्र्याकबाट नागरिकता पास गर्नुहुन्छ। राष्ट्रियताको कुरा गर्नु अनि मधेस गएर भाषण गर्नुहुन्छ। 7 लाख मान्छेहरूले न्याय पाए, नेपालीहरूले न्याय पाए। नेपाली कहिले विदेश गएको थियो र नेपालीले नागरिकता पाएन? फेरि म तपाईलाई भन्दैछु यो संविधानको धारा 10 तपाईहरुले बनाउनु भएको संविधान प्रत्येक नेपालीलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। तपाई नेपाली हो, तपाईलाई नागरिकता प्राप्त गर्ने हकबाट म वञ्चित गर्दिन भनेर संविधानले कसम खायो। तर तपाई के गर्दै हुनुहुन्छ? नेपाली बनाउँदै हुनुहुन्छ। नेपाली बनाउन पाउनुहुन्न तपाई। नेपाली चाहिँ तपाई विक्रम सम्वत 1825 देखिको नेपाली हो। मैले चाहिँ तपाईलाई नागरिकताको प्रमाणपत्र मात्र दिने हो। तपाईले नेपाली बनाउनु भएन यो उसमा, यो विधेयक ल्याएर। यो पटक मात्रै होइन, यो 53 वर्षको कुरा मैले तपाईलाई भने। अनि देश फिजीकरण, सिक्किमीकरण भयो भन्दाखेरि ओ राजावादी कराए, कोनी के गए, यी पुनरुत्थानवादी। देशको संप्रभुता रहन्छ। ठीक छ, यो संवेदनशील विषय छ भनेर तपाईले राख्नुभयो कि? अब तपाईले भन्नुभए अनुसार हामी सधैँ नागरिकताको बारेमा किन झगडा गर्नुपर्ने? जहिले यही अन्यल भयो होइन 1950 को सन्धि। यस कारणले गर्दाखेरि
नेपाली जनताले नेपालको राष्ट्रिय सम्प्रभुता बचाउनका लागि यो नागरिकता विधेयकको विरुद्धमा आफ्नो अभिमत व्यक्त गर्नुको उपाय छैन। यो एउटा सन्दर्भ भयो नागरिकताको। यो सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आउन लागेको सङ्क्रमणकालीन न्यायको विधेयक भनिएको छ। यो सङ्क्रमणकालीन भन्ने विषय पनि उठाइराखिएको छ। यो सङ्क्रमणकाल कहिलेसम्म रहन्छ र यो विधेयकको विरोध एमाले गरिराखेको छ। यो पनि एउटा विवादको विषय बनेको छ। बताइदिनुहोस् त यो कस्तो खालको विधेयक हो? यो के गर्न खोजिएको हो यो विधेयक ल्याएर? राष्ट्रपतिले पनि चासो व्यक्त गर्नुभएको छ यसमा। होइन, अब यसमा सबैले चासो गर्नु पर्यो। मैले त तपाईहरु समक्ष निवेदन गरेकै छु। यो पनि चुनावकै मुखमा गरिएको छ फेरि। चुनावको मुखमा अर्को पनि गरिएको छ, तर यी हरेक चुनावका मुख चाहिँ आफ्ना आफ्ना छन् के। अस्ति स्थानीय निकायको पनि चुनावको मुखमा गरियो। तपाईलाई याद छ कि छैन? मैले तपाईसँगै कुरा गरेको छु। एकजना कुनै कलाकार अथवा चलचित्रकर्मी अस्मिता अथवा नाम नलिनु भन्छन् लाई 8 वर्ष अगाडि बलात्कृत गरियो भनेर भन्दा यहाँ नारा जुलुस दुनियाँभर लाग्यो। वैशाख 30 गते स्थानीय निकायको निर्वाचन थियो अनि बलात्कारको मुद्दामा हदम्याद घटाऊ भने 8 वर्षपछि त मुद्दा लाग्दैन, लगाऊ भनेर यहाँ नारा लगाए। त्यो नारा लगाएपछि एक थरी महिलाहरूले, मलाई जहाँसम्म लाग्छ फागुनको 24 गते माओवादी जनयुद्धमा हामी बलात्कृत भयौं भनेर प्रेस सम्मेलन गर्नुभयो र त्यतिखेरै आम नेपाली जनता अथवा यो अहिले पछिल्लो पटक 78 मा भएको राष्ट्रिय जनगणनाले त फेरि पनि 94% ओमकार परिवार बस्ने देश बन्यो। त्यतिखेरै अब निर्वाचन हुँदाखेरि अनि त्यो हामी बलात्कृत भयौं भनेर जसले प्रेस सम्मेलन गरे माओवादी जनयुद्धमा र अहिले पनि माओवादी जनयुद्धमा माओवादीहरूद्वारा हत्या गरिएका परिवारका सन्ततिहरू अहिले पनि द्वन्द्व पीडितको नाउँमा जे छन् छँदै छन्। तर वैशाख 30 गते चुनावको मुखैमा त्यो ल्याउँदा उनीहरूले कसलाई भोट हाले? भोट कसलाई हाले? कांग्रेस पछि त माओवादीलाई नै हालेछन् नि त। नेपाली जनताको कुरा मैले तपाईलाई निवेदन गर्दैछु। अब सत्य निरूपण तथा मेलमिलाप आदि इत्यादि कुरा गर्नु। अस्ति हामीले एमसीसी अथवा इन्जिनियरले भनौं, हामीले भन्दा पनि एमसीसी पास गर्नुभन्दा अगाडि डोनाल्ड लूले भनेका धेरै कुराहरूको बावजुद एउटा लास्ट लाइन मात्रै, तपाईहरु एमसीसी जस्ताको तस्तै पास गर्नुहुन्न भने हामी अमेरिकाको नेपाल नीति बदल्छौं र तपाईहरु चीनतिर ढल्किनु भएको कुरालाई हामी बुझ्छौं भनेपछि रातारात केपी शर्मा ओली समेत भएर एमसीसी पास गरेनन्। फागुन 15 गते पास गर्यो। त्यो परिदृश्य त छ र पास गर्नुभन्दा अगाडि तिनै पार्टीका कार्यकर्ता युवा जे छन् यत्रो ढुङ्गा मुडा पथराव गरेर पुलिसमाथि आदि इत्यादि गर्ने, फागुन मध्यरातमा तिनीहरूका पार्टीका नेताहरूले हुन्छ भनेपछि ती कहाँ गए? ती युवा त्यो एमसीसी को विरोध गर्ने त्यो शक्ति कहाँ गयो? अब द्वन्द्व पीडितवाला कुरा हामीले गर्यौं। 2063 मङ्सिर 8 गते हामीले बृहत शान्ति सम्झौता गर्यौं र त्यो द्वन्द्व पीडितलाई व्यवस्थापन गर्ने कुरामा त्यो द्वन्द्वका पीडकहरू 17 वर्ष राज्य सत्तामा छन्। तिनै पीडकहरूलाई भोट यिनै पीडितहरू हाल्छन्, नभए त कुदेर त उहाँ पुगे त होइन। अब फेरि के हो भने हिजो जसरी तपाईले एमसीसी पास गर्दा
अमेरिका लगायतका शक्तिहरूको चासो जे कुरा, चाहे चीनहरूको चासोको बारेमा जे कुरा गऱ्यौँ। अहिले नागरिकताको विधेयक पारित गर्दाखेरि किन कसैको चासो छैन विदेशी शक्तिको? 1975 मा त पार्लियामेन्टले पास गरेर सिक्किमको सम्प्रभुता त भारतमा बिराए भयो। अहिले त्यो बारेमा यसरी नेपालमा 1 अर्ब 19 करोडको जनसङ्ख्या खुरुखुरु पठाएर भारतले जुन अङ्गीकृत र हरेक र थोकको रूपमा नागरिकता दिइरहेछ त्यसको बारेमा त अमेरिका बोल्दैन त, चीन बोल्दैन त। तर केमा बोल्छ फेरि? यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा राष्ट्रिय मानवाधिकार आयोगले बोल्यो, अनि मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले बोल्यो, अनि अन्तर्राष्ट्रिय मानवाधिकारका अरू संस्थाहरू बोले। भनेदेखि मेरो देशको संसद सम्प्रभु सम्पन्न संसद हो भने मैले मेरो देशको पार्लियामेन्टमा विधेयक ल्याएर पास गर्न पाउँदैन? यो नेपालको सम्प्रभुतामा हस्तक्षेप हो कि होइन? हो भने नेपालको सम्प्रभुता एमसीसी को दफा 2.7 मा लेखे जस्तो अमेरिकाको पोल्टामा पुग्यो भनेर लेख्ने ज्ञानेन्द्र बहादुर कार्की त्यो प्रमाणित भएछ। होइन नेपालको सम्प्रभुता हामी हाम्रो कानुन संविधान हामी आफै बनाउँछौँ भन्ने हो भने हामीले हाम्रो विधेयक बनाउँदा संसारलाई किन चासो छ? यसमा हामीले चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने कुरा मलाई लाग्छ। अहिले गोर्खा भर्तीको लागि अग्निपथ कार्यक्रम चल्यो। नेपाल सरकारलाई थाहा छ? त्यसमा पनि राष्ट्रपतिले गम्भीर चासो दिनुभयो भन्ने अहिले आइराखेको छ। यसैले यसमा नेपाल सरकारलाई थाहा छ? नेपाल सरकारको सहमति स्वीकृति साबिती बिना बुटोल र धरानमा गोर्खा फौज रेजिमेन्टको लागि त्यो भर्नाको लागि कार्यवाही चलाएको छ। तपाईको देशमा शासन कसले गरेछ? सत्य निरूपण तथा द्वन्द्वको बारेमा जोड्दैछु म तपाईलाई, निवेदन गर्दैछु। कसले चलाएको छ शासन? कि मेरो सरकारको सहमति चाहिन्छ? मेरो देशको नागरिक तपाईको देशमा सेना हुनका लागि, मार्न र मरिनका लागि तपाई खुरुखुरु मेरो घरमा आएर मेरा भाइ छोरा नाति पनाति लिएर जानुहुन्छ, म के गर्ने? छ देश फेरि पनि 1950 नागरिकता ल्याउनु भयो। त्यही अब अर्को पीडा, अहिले नर्सिङ पास गरेका हाम्रा छोरी बहिनी नातिनी केटीहरू बेलायतसँग उहाँहरूले श्रम सम्झौता गर्नुभयो र अब नर्सिङ पढेका नेपाली विद्यार्थी अथवा हाम्रा नेपाली नागरिकहरू बेलायतमा जागिर खान जाने, पढे लेखेका युवती बेलायतमा नर्सिङ जागिर खाने, उमेर पुगेका युवा भाइहरू भारतीय सेनामा भर्ना हुन जाने, ब्रिटिस सेनामा भर्ना हुन जाने, अलिकति गाउँमा बसेका थोरै आर्थिक हैसियत भएकाहरू भारी बोकेर अरबमा कुखुरा र बाख्रा चलाउन र कोदो र अथवा धान र खेती गर्न कुल्ली कबाडी हुन जाने, अनि अलिकति पढे लेखेका जान्ने बुझ्ने युरोप अमेरिका जाने। अब नेपालमा बस्ने को बस्ने? अघि मैले तपाईलाई 2019 देखि लिएर 72 सम्म यो 53 वर्षको अवधिमा नेपालमा स्थायी वासस्थान भएका भनेका 1950 को सन्धिद्वारा आएका जो छन् नि तिनीहरू मात्रै बस्ने, राष्ट्र रहन्छ। अनि राष्ट्रपतिले किन चासो नदिने? सेनाले चासो दिने कि नदिने? आम नेपाली जनताले चासो दिने कि नदिने? यहाँ म बिरामी हुँदा मैले नर्सिङको सेवा पाउँदिन। म नेपालमा पढेर मेरो छोरी बहिनी भान्जी भतिजी नातिनी जे होली त्यसलाई तपाई जागिर तलब दिएर बिरामीको सेवा शुश्रूषा गर्न नसक्ने, अनि पढे लेखेका नेपाली महिलाहरू तपाई बेलायतसँग श्रम सम्झौता, बेलायतले 4 लाख तलब दिन्छ, तपाई 4 लाख तलब दिनु किन नदिने? अहिले सारा यहाँ त साँच्ची भन्ने हो भने यो व्यापारको धन्दा त शिक्षा र स्वास्थ्यमा नै छ।
अब त्यो अवस्थामा तपाईले सत्य निरूपण तथा मेलमिलाप जे लिएर आउनु के भनेर लिएर आउनुभयो? अहिले पनि अपराधीहरू त राज्य सत्तामा छँदैछन्, ती अपराधीलाई आजीवन सजाय नहोस् अनि अपराधीलाई नै नमस्ते गरेर बगरेको पसलमा बाँधेको बाख्रालाई कसैले प्रणाम गरे जस्तो हजुर हाम्रो यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा पीडकलाई उन्मुक्ति नहोस् हजुर भनेर कसलाई भन्न जान्नुहुन्छ? प्रचण्डलाई, बाबुराम भट्टराईलाई। अनि परमादेशको सरकार बनाउनु पर्छ भनेर वकिल भएर बहस गरेको कानुन मन्त्री भएको मान्छेलाई जसले विधेयक लिएर आउँछ भने तपाईले दुःख नपाएर कसले पाउने? यसै कारणले गर्दाखेरि देशको सम्प्रभुता एकपछि अर्को गर्दै समाप्त पारिँदैछ। चाहे सत्य निरूपणको उसमा भन्नुस्, तपाईँ एउटा विधेयक पास गर्न सक्नुहुन्न, तर देशको नागरिकता खुरु बाँड्दाखेरि त संसार बोल्दैन नि। तपाईको राष्ट्रियताको चिन्ता रहेछ रहेन रहेछ नि। तर सत्य निरूपण तथा मेलमिलापवाला कुरामा चाहिँ किन विदेशी शक्तिले बोले? मानव अधिकार। खबरदार त्यहाँ हामीले भनेको मान्नुहोस् भनेदेखि अनि त्यो जेपी नड्डाहरूले भनेको मानेनस् भनेदेखि अथवा अस्ति भर्खरै नागरिकता विधेयक फास्ट ट्र्याकबाट पास गर्ने बित्तिकै प्रचण्डजी जापान गएर भन्नुभयो होइन, हामीले त जापानबाट धेरै कुरा सिक्नुपर्ने रहेछ भनेर यहाँ आएर भन्नुभयो होइन। जापान त आइपिएसको अङ्ग हो नि, अनि एमसिसी पास गर्नुभएको छ, अनि यो नल्याएर तपाईँको तागत छ यसलाई रोक्ने विदेशी शक्तिले। यसै कारणले प्राविधिक रूपमा मात्रै हामी नेपाली छौँ कि जस्तो लाग्न थाल्यो मलाई त कहिलेकाहीँ। हालाकि मैले सोचेको गल्ती भइदियोस्, तर यसले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, इतिहास, भूगोल, मान्यता, सभ्यता केही पनि बाँकी रहेन। विष्णु सर यसो भन्दै गर्दा नि अब यसको निकास के हो, समाधान के हो भन्ने पाटो पनि छ, बताइदिनुहोस् त। हामी कुरा हामी सधैँ तपाईँको कुरा सुनिराखेका आम दर्शक श्रोताहरूलाई अब विकल्प के हो त भन्ने खालको पनि लाग्न सक्छ। हो, यसैले प्लेटोले भनेका छन् यदि सज्जनहरू राजनीतिमा आउँदैनन् भने दुष्टहरूको शासन सहेर बस। यस्ता जिब्रो बोली नफुटेकालाई 5-5 चोटि प्रधानमन्त्री बनाउने तिमी नेपाली जनता होइन? तिमी परमादेशको अदालत होइन? भ्रष्ट र अपराधी हो भनेर प्रतिनिधि सभामा महाभियोग लाउँदै त्यसैलाई सलाम गरेर बस्ने होइन? निर्वाचनको घोषणा भइसक्यो, अब त्यही संसद सदस्य भएर लोगो लाएर हिँडेको छ, जागिर खाएको छ, तलब खाएको छ, मेरो कर खाएको छ। म अहिले एउटा कुनै पार्टीको संसद सदस्य भनेदेखि अब म चुनाव लड्ने भएँ, तपाईँ पनि लड्ने हुनुभयो। तपाईँ त संसद सदस्य होइन, पार्टीको सदस्य पनि छैन, तपाईँको त कहीँ भत्ता आउँदैन, तर तपाईँले तिरेको कर म चाहिँ खाएर बैठक भत्ता, गाडी, मोटर, हेलिकप्टर लिएर भोट माग्न जान्छु। तपाईँ खाली खुट्टा धरधरी भोट माग्न जानुहुन्छ। फेरि म संसद सदस्यलाई दसैँ पेस्की खुवाउनुहुन्छ, तपाईँ अहिले दसैँमा तिर्नुहुन्छ। धर्मनिरपेक्ष देश भन्नुहुन्छ, भोट मैला हाल्नुहुन्छ। यस कारणले नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोगद्वारा यो राज्य प्रणालीको विरुद्धमा आफूलाई आन्दोलनमा उतार्नुको विकल्प छैन। हस्, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।